जय मासी, जय मासी, जय मासी, जय मासी, जय मासी। हामी 5 जना भइसकेका छौँ। यही समय 2-3 मिनट हामी पर्खौँ। आज पनि फेरि म तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर उपस्थित भएको छु। यहाँहरु सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह तथा स्वागत भन्न चाहन्छु। परमेश्वरले हामीलाई उपायहरू दिनु भएको छ। हामी अप्ठ्यारोमा छौं, हाम्रो दैनिक जीवन असाधारण छ, र पनि हामी परमेश्वरलाई आदर, महिमा र प्रशंसा हामी दिन सक्छौं। हाम्रो प्रार्थनामा शक्ति छ। परमेश्वरले तपाईहरु मलाई हामी जहाँ छौं त्यही हामीलाई प्रोटेक्सन गर्नु भएको छ। यो लकडाउनको समय पनि लगभग 1 महिना बितिसकेको छ। हामीलाई थाहा छैन अब 15 गते पछि जनजीवन साधारण हुन्छ या हुँदैन। हामी फेरि समूहगत रूपमा मण्डली भवनमा एकजुट भएर संगति गर्न अझै पर्खनु पर्ने परिस्थिति पनि आउन सक्छ। हामी सबै कुराको श्रेय, आदर र महिमा परमेश्वरलाई टक्राउँछौं। हामीले नचाहेर पनि हामी यसरी घर घरमा बसेर संगति गर्ने परिस्थिति छ। म यहाँहरुलाई आज परमेश्वरको वचनबाट केही कुराहरू बुझाउने प्रयत्न गर्नेछु। अलिकति रिभ्यू गरौँ। गएको हप्ता हामीले नहेमियाको पुस्तकबाट हेरेका थियौं। कसरी परमेश्वरले नहेमियालाई उहाँको उद्देश्य पूरा गर्नका लागि, त्यो यरुशलेमको पर्खाललाई पुनर्निर्माण गर्नका लागि कसरी चलाउनु भयो। हामी आफैले आफैलाई महसुस गरेका थियौं। हामी आफैले आफैलाई नहेमियाको जुत्तामा हामी आफ्नो खुट्टा राखेर नहेमियाको ठाउँमा हामी आफैले आफैलाई रिप्लेस गरेर यदि परमेश्वरले तपाईं र मलाई त्यो पर्खाल पुनर्निर्माणको लागि पठाउनु भयो भने हामी के तयार छौं भन्ने प्रश्न मैले छोडेको थिएँ। र मैले तपाईलाई यो पनि भनेको थिएँ, समय त हामीसँग प्रशस्त छ। यदि एकैचोटि सुरु गरेर त्यो पुस्तकलाई 1 अध्याय 1 देखि पुरै पढेर हामीले त्यो बर्ड्स आई भ्यू भन्छ, माथिबाट हामी एउटै पिक्चरमा हेर्नलाई मैले यहाँहरुसँग निवेदन गरेको थिएँ। किनभने परमेश्वरले हामीलाई यी दिनहरुमा केही स्पेसिफिक कुराहरू सिकाइराख्नु भएको छ, बताइराख्नु भएको छ। नहेमिया उनी आफ्नो पद र पोजिसनको उनले कुनै पनि घमण्ड गरेनन्, तर परमेश्वरको बोलावटलाई उनी आदर सहित परमेश्वरले दिनुभएको जिम्मेवारीलाई उनले सठिक प्रकारले पूरा गरेको हामी पाउँदछौं। र नहेमियाको काम गर्ने सिलसिलामा उनीमा भएको एउटा लिडरशिप क्षमता, एउटा अगुवापनमा हुनुपर्ने कुराहरू हामीले बुदागत रूपमा 5-6 क्यारेक्टरिस्टिक्स अफ अ गुड लिडर भनेर पनि हामी हेरेका थियौं।
नेहेमिया एउटा पुरानो नियमको एउटा फलो गर्न लायकको एउटा एक्जाम्पल, एउटा लिडर हुन् भन्ने कुरा हामीले महसुस गरेका छौँ। र हामी हरेकलाई परमेश्वरले जुन मकसद, जुन अभिप्रायले बोलाउनु भएको छ, त्यो अभिप्रायमा हामी सामेल हुनु, उहाँले सुरु गर्नुभएको कामलाई पूर्णता दिनलाई तपाईँ र मलाई परमेश्वरले खोजिराख्नु भएको छ। यी दिनहरूमा हामीसँग प्रशस्त समय छ बाइबल अध्ययन गर्ने, वचन पढ्ने, र मैले विचार गरेको चाहिँ प्रत्येक हप्ता एउटा क्यारेक्टर, बाइबलको एउटा क्यारेक्टरलाई हामीले पढौँ, बुझौँ र अनुसरण गरौँ भन्ने मलाई लागेर मैले गएको हप्ता नेहेमियाको पुस्तकबाट यहाँहरूलाई अध्यापन गराएको थिएँ। छोटो 40 मिनटको समयमा हामीले पुरै नेहेमियाको पुस्तक, त्यसको विभाजन र नेहेमियाको एउटा लिडरसिप ट्रेट अर्थात् उनको काम गर्ने सिलसिला, परमेश्वरले उनलाई दिएको जिम्मेवारीलाई कसरी उनले निश्चित अवधिभित्र सठिक प्रकारले सम्पन्न गर्न सके भन्ने कुरा मैले यहाँहरूलाई अवगत गराएको थिएँ। हामी प्रार्थना गरौँ र मैले आज अर्को क्यारेक्टर लिएर आएको छु र म तपाईँहरूलाई छोटो समयमा एउटा पुरै पुस्तकलाई पद बाई पद, वर्ष बाई वर्ष म गर्दिनँ। जसरी हामीले नेहेमियाको पुस्तकलाई अध्ययन गरेका थियौँ, त्यसरी नै अर्को एउटा क्यारेक्टर आज म एकजना दिदीबहिनीको क्यारेक्टरमा समर्पित गर्न चाहन्छु। र आज हामी एस्तर रानीको विषयमा हामी अध्ययन गर्छौँ। बुक अफ एस्टर हामी अध्ययन गर्न चाहन्छौँ। मैले यो अध्ययन गर्दैछु, यो मेरो रेगुलर बाइबल अध्ययनमा छु र मैले अध्ययन गर्दै गर्दा मैले अन्डरलाइनहरू गर्छु। त्यसपछि मैले त्यसमा चाहिँ अलिकति विचार मनन गर्छु। त्यसपछि मैले आफ्नो प्रकारको आउटपुटहरू निकाल्ने गर्छु र मैले सिकेको कुराहरूलाई यहाँ समक्ष परमेश्वरको वचनको मार्फत, सेवा सङ्गति मार्फत सिकाउने प्रयत्न मैले गर्दैछु। आज हामी एस्तरको पुस्तकबाट एस्तरको लिडरसिप, एस्तरको जिम्मेवारी र कसरी एस्तरले आफ्नो जाति यहुदीलाई बचाउन सामर्थ्य हासिल गर्न सकिन् भन्ने उनको एउटा लिडरसिप मोडल विशेष गरेर आज म दिदीबहिनीमा यो आजको वचन समर्पित गर्न चाहन्छु। र हाम्रो मण्डलीमा धेरै दिदीबहिनीहरू हुनुहुन्छ र हामी वचन हेर्छौँ। पहिला त्योभन्दा पहिला हामी प्रार्थना गरौँ र वचन धेरै लामो हुन पनि सक्छ, नहुन नि सक्छ भन्दै जाँदाखेरि परमेश्वर अगुवाईमा म भर पर्न चाहन्छु। मैले सामान्य एउटा आउटलाइन बनाएको छु। एस्तरको पुस्तकलाई विभिन्न कोणबाट हामी हेर्छौँ र विशेष गरेर अन्त्यमा एस्तर जसलाई परमेश्वरले उहाँको आफ्नो उद्देश्यको लागि चलाउनु भयो। र मलाई हाम्रो भाइ दीपकले प्रश्न गर्नुभएको थियो, हिजो भोइस मेसेज पठाउनु भएको थियो, तर मैले त्यो मेसेज चाहिँ हिजो हेर्न भ्याएन। अहिले बिहान हेर्दै गर्दाखेरि भाइ दीपकले मसँग एउटा प्रश्न राख्नु भएको थियो एस्तरको पुस्तकबाट, र मैले आज बिहान उहाँलाई रिप्लाई गरेका थिएँ। दीपक भाइ, तपाईँले वचन सुनिसकेपछि तपाईँको कतिपय प्रश्नहरूको जवाफ तपाईँले पाउनुहुन्छ। सायद परमेश्वरले मलाई एस्तरको पुस्तकबाट बोल्नुपर्छ भनेर हिजो अस्तिदेखि नै मलाई तयारी गर्दै हुनुहुन्थ्यो र हिजो साँझ तपाईँले प्रश्न राखिदिनु भयो र आज म यही पुस्तकबाट तपाईँ लगायत सम्पूर्ण मण्डलीमा एस्तरको भूमिका, एस्तरको पुस्तकबाट अलिकति प्रस्ताउने प्रयत्न गर्नेछु। आउनुहोस् हामी पहिला प्रार्थना गरौँ। प्रार्थना गरेपछि म तपाईँहरूलाई एस्तरको पुस्तकबाट आजको वचनको रूपमा पस्कन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद तपाईँको अनुग्रह कृपाको लागि। आज फेरि तपाईँ प्रभुको उपस्थितिमा आउने मौका दिनुभएको छ। दिनदिनै हामी तपाईँको सेवासँग हुन्छौँ, पर्सनल डिभोसनमा, फ्यामिली टाइममा, र आज सामूहिक मण्डलीको आराधनामा हामी छौँ। हामी आफ्नो घरभित्र लकडाउनमा छौँ र पनि प्रभु तपाईँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। हामी हरेक जसले तपाईँलाई खोज्छ हरेकको साथमा तपाईँ हुनुहुन्छ। आज हामी एस्तरको पुस्तकबाट केही कुराहरू अध्ययन गर्नेछौँ। तपाईँ प्रभुले हामीलाई सिकाउनुहोस्। पुस्तकमा तपाईँको नाउँ उल्लेख छैन, तर तपाईँले आफ्नो जनको लागि कसरी
प्रोभिजन गर्नुभयो, कसरी प्रोटेक्सन गर्नुभयो, कसरी आफ्ना जनलाई परिचालन गर्नुभयो, यी कुराहरू हामी हेर्नेछौँ। हामीलाई सिकाउनुहोस्, तपाईँ आफै भएर हामीसँग बोल्नुहोस् भन्ने म प्रार्थना। म तुच्छ दासको मुखपात्र भएर तपाईँले आफ्नो वचनको प्रकाश आफै दिनुहोस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। अब एस्तरको पुस्तकबाट म तपाईँहरूलाई सामान्य जानकारी गराउन चाहन्छु। मैले भनिहालेँ, गएको हप्ता म तपाईँहरूलाई नहमियाको पुस्तकबाट सिकाएको थिएँ र आज हामी एस्तरको पुस्तकबाट हामी सिक्छौँ। हामीलाई परमेश्वरले एउटा राम्रो समय दिनुभएको छ। तपाईँले एस्तरको बारेमा मैले डिटेलमा कथा वस्तु तपाईँलाई बताउनु पर्दैन। तपाईँहरू विशेष एस्तर रानीको विषयमा सब जानकार हुनुहुन्छ। र पनि म एउटा यो पुस्तकलाई कभर गर्नु खोजेको कारणले मोटामोटी रूपमा मात्रै बताउन चाहन्छु। एस्तर को हो भन्ने कुरो तपाईँलाई थाहा छ। एस्तर आफ्नो बुवामा नभएको आफ्नो अङ्कलसँग मामासँग हुर्किएकी एकजना बहिनी हुन्, दिदी हुन्, आन्टी हुन्। अब हामी जसरी उनलाई सम्बोधन गर्छौँ र कसरी परमेश्वरले आफ्नो जनको जगेर्ना गर्न, आफ्नो समुदायको सुरक्षा गर्नलाई बस्ती भन्ने रानीलाई पदच्युत गराएर परमेश्वरले एस्तरलाई रानीको रूपमा खडा गरेर आफ्नो यहुदी जातिलाई बचाउनको लागि परमेश्वरले खेल्नुभएको भूमिका यो पुस्तकको महत्त्वपूर्ण पाठ हो। दीपक भाइले सोध्दै हुनुहुन्थ्यो हिजो, मैले बिहान पढेको मेसेजमा उहाँले भन्दै हुन्छ यो पुस्तकमा त परमेश्वरको नाम नै उल्लेख छैन। हो, वास्तवमा यो पुस्तकमा, एस्तरको पुस्तकमा गड अथवा परमेश्वर भन्ने शब्द छैन, तर परमेश्वरको पावरफुल उपस्थिति छ। उहाँले आफ्नो जनलाई कसरी प्रोटेक्ट गर्न चाहनुहुन्छ। तपाईँले एकचोटि पढेर हेर्नुहोस्, सर्लक्कै, धेरै ठुलो अध्याय छैन, छोटो छोटो च्याप्टरहरू छन्, 12 अध्याय छ। तपाईँले एकैछिनमा भ्याउनुहुन्छ, पढ्नु भने 2 घन्टा पनि लाग्दैन। अब स्पेसिफिकली के कुरा गर्न चाहन्छु भने यसको लेखकको विषयमा कुरा गर्ने हो भने बाइबलमा उल्लेख छैन। अथर इज अननोन, लेखक को थाहा छैन। तर हामी महसुस गर्न सक्छौँ यो यहुदीहरूको बारेमा राम्रो इन्फर्मेसन भएको व्यक्ति, राम्रो जानकार भएको व्यक्ति लेखक हुन् र सजेसनको रूपमा चाहिँ नहमिया पनि हुन सक्छन् या एज्रा पनि हुन सक्छन् यो पुस्तकको लेखक। तर यही भनेर निश्चित गर्न सकिँदैन। र यसको लेखिएको मिति यो 460 देखि 350 BC। अब BC भन्ने बित्तिकै ख्रिस्ट आउनुभन्दा पहिले नै भएको कुराहरू, घटनाहरू हुन्। लगभग 460 देखि 350 त्यो घट्दो डेट देख्ने बित्तिकै BC हो भन्ने कुरो तपाईँले बुझ्न सक्नुहुन्छ। र उद्देश्य के त, यो पुस्तकको प्रपोज उद्देश्य के छ त भन्नुहुन्छ भने एस्तरलाई परमेश्वरले त्यहाँ नियुक्त गरेर, अनि परमेश्वरले आफ्नो प्रोभिडेन्स, आफ्नो उपस्थिति, आफ्नो जनको जगेर्ना गर्नलाई परमेश्वरले एस्तरलाई परिचालन गर्नुभएको छ। यहाँ परमेश्वर भन्ने शब्द छैन, तर परमेश्वरको पावरफुल प्रेजेन्स अर्थात् उपस्थिति यहाँ छ। एस्तरद्वारा परमेश्वरले यहुदी जातिलाई बचाउन चाहनुहुन्छ। अब यो पुरै किताबलाई समराइज गर्न चाहन्छु। तपाईसँग कपी छ, नोट छ भने लेख्न सक्नुहुन्छ। यो 3टा बुँदामा समराइज गर्न सकिन्छ। एस्तरले भास्ती अथवा बस्ती रानीलाई रिप्लेस गरिन्छ। बस्तीको सट्टामा परमेश्वरले एस्तरलाई रानीको रूपमा नियुक्त गर्नुभएको छ, ताकि एस्तरद्वारा परमेश्वरको चुनेको जाति यहुदीलाई परमेश्वरले बचाउन सक्नु भएको होस्। पहिलो अध्यायको 1 देखि 2:18 सम्म तपाईले यो घटना परिघटना तपाईले पढ्न सक्नुहुन्छ यस पुस्तकमा। एस्तर रिप्लेस बस्ती। एस्तर चाहिँ त्यहाँ बस्तीको सट्टामा रानीको रूपमा नियुक्त भएको कुरा घटना छ। दोस्रो चाहिँ तपाईले भेटाउन सक्नुहुन्छ मोर्देखाईले हामान
जो त्यहाँको रक्षा मन्त्री जस्तो थियो, राज्यद्वारा राजाले नियुक्त गरेको, ओभरकम भने हामानको सट्टामा परमेश्वरले मर्दकाई जो फेरि यहुदी एस्तरको अंकल हो, हामानलाई रिप्लेस गरेको छ। 2 अध्यायको 19 देखि 7 अध्यायको 10 पदसम्म त्यो परिघटना हेर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ मर्दकाईले हामानलाई रिप्लेस गरिदिएको छ, अथवा हामानको सट्टामा मर्दकाईलाई परमेश्वरले नियुक्त गर्नुभएको छ। अर्को बुदा हेर्न सक्नुहुन्छ। तेस्रो मैले 3टा आउटलाइन बनाएको छु 8 अध्यायको 1 देखि 10 अध्यायको 3 सम्म। कसरी परमेश्वरले इजरायलीहरूलाई अथवा यहुदीहरूलाई नष्ट गरेर हामानले सिध्याउन चाहेको थियो। हामानले यहुदीहरूलाई नष्ट गर्न चाहेको, कसरी परमेश्वरले त्यो योजनालाई ठिक उल्टा पारिदिनु भयो। हामी परमेश्वरको उपस्थिति पनि देख्न सक्छौँ। हामानलाई मर्दकाईलाई झुन्ड्याउन भनेर त्यो ग्यालोज अथवा झुन्डाउने जुन प्रकारको 25 फिट अग्लो ढाड बनाएको थियो मर्दकाईलाई झुन्डाउन भनेर, तर त्यहाँ जसले खाल्डो खन्यो त्यही खाल्डोमा पर्यो। हामी यहाँ देख्न सक्छौँ कसरी परमेश्वरले त्यो प्लट, त्यो षड्यन्त्रलाई उल्टाइदिनु भयो र सम्पूर्ण यहुदीहरूलाई, सम्पूर्ण इजरायलीहरूलाई, सम्पूर्ण परमेश्वरको जनलाई परमेश्वरले सुरक्षित गर्नुभयो। यो 3टा आउटलाइन तपाईले ख्याल गर्नु होला। 1 को 1 देखि 2 को 18 एस्तर रिप्लेस बस्ती, दोस्रोमा चाहिँ 2 को 19 देखि 7 को 10 मर्दकाई ओभरकम हामान, र तेस्रो चाहिँ 8 को 1 देखि 10 को 3 कसरी हामानले बनाएको प्लटलाई, षड्यन्त्रलाई परमेश्वरले खत्तम गरिदिनु भयो र इजरायलीहरूको अथवा यहुदीहरूको विजय गरिदिनु भएको छ। हामी देख्न सक्छौँ। यो आउटलाइनबाट पनि हामी एउटा एप्लिकेसन लेख्न सक्छौँ। परमेश्वरको हात हाम्रो जीवनको सर्कमस्टेन्सेस अथवा हाम्रो जीवनको हरेक परिस्थितिमा परमेश्वरले आफ्नो हात फिजाइराख्नुहुन्छ। आफ्नो जनको सुरक्षाको लागि परमेश्वरले कसरी, त्यो पाठ अनुसार एस्तरको पुस्तकबाट हामी देख्न सक्छौँ। म तपाईलाई एस्तरको पुस्तकबाट यो आउटलाइन मात्रै हो, तर कथाको पनि आउटलाइन बनाएको छु। तपाईले हेर्न सक्नुहुन्छ। पहिलो अध्याय तपाईले खरखर्दै पढ्दै जानुभयो भने बस्ती जो रानी थिइन् सुसानको पुरै राज्यको तपाईले 1 अध्यायमा भेटाउन सक्नुहुन्छ। त्यो क्षेत्र भयङ्कर ठुलो छ। बस्तीको पदच्युत पहिलो अध्यायमा छ। दोस्रोमा एस्तर रानी नियुक्त भएको छ। तेस्रोमा हामानद्वारा यहुदीहरूलाई मार्ने षड्यन्त्र त्यहाँ बनाइएको छ। चौथो अध्यायमा सहायताका निम्ति एस्तरलाई मर्दकाईको अनुरोध तपाईले देख्न सक्नुहुन्छ। 5 अध्याय पढ्नु भने राजालाई एस्तरको बिन्ती छ। 6 मा हेर्नुभयो भने 6 अध्याय पढ्नुभयो भने मर्दकाईको सम्मान त्यहाँ भएको छ। 7 अध्यायमा हेर्नुहुन्छ भने हामानको फाँसी भएको छ। 8 अध्यायमा पढ्नुहुन्छ भने यहुदीहरूको पक्षमा राजाले नयाँ उर्दी जारी गरेको छ र 9 अध्यायमा यहुदीहरूको विजय भएको छ। यो तपाईलाई मैले सामान्य आउटलाइन यो च्याप्टर वाइज दिएको छु। त्यसपछि बाँकी त्यहाँ चाहिँ फिस्ट, त्यसपछि उत्सवहरू भएको कुराहरू छन् र म तपाईलाई अब हामी के सिक्न सक्छौं त यो पुस्तकबाट, लाइफ अफ एस्टर, व्हाट वी क्यान लर्न फ्रम। म आशावादी हुन चाहन्छु र तपाईँ आफैलाई एस्टरको स्थानमा वा स्वभावमा राखेर यो पुस्तक एक पटक पढ्नुहोस्। मैले गएको हप्तामा पनि भनेको थिएँ, नयामियाको पुस्तकमा आफैलाई नियुक्त गर्नुहोस्, नयामियाको ठाउँमा आफ्नो नाम राख्नुहोस् र पढ्नुहोस् भनेको थिएँ। त्यस्तै यो पुस्तकमा पनि तपाईले आफैलाई त्यहाँ राख्नुहोस्, एस्टरको ठाउँमा तपाईले आफैलाई राख्नुहोस् र तपाईले एस्टरको पुस्तकलाई पढ्नुहोस् र तपाईले अवश्य पनि तपाईले एउटा मोटिभेसन, एउटा प्रेरणा
र एउटा ऊर्जा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। एस्तरको स्थानमा या उनको क्यारेक्टरमा अथवा स्वभावमा राखेर यो पुस्तक एकचोटि प्लिज पढ्नुहोला। आज जसरी एस्तरलाई परमेश्वरको हृदय भएकी स्त्री भनिएको छ, त्यसरी तपाईलाई पनि परमेश्वरले मेरो हृदय भएको छोरा या मेरो हृदय भएकी छोरी भनेर तपाईलाई परमेश्वरले अङ्गाल गर्नुहुन्छ। जसरी एस्तरलाई आफ्नो जाति यहुदीलाई बचाउन, बस्तीलाई रिप्लेस गरेर रानी नियुक्त हुनुमा परमेश्वरको हात छ। परमेश्वर शब्द छैन यहाँ, तर परमेश्वरको पावरफुल ह्यान्ड त्यहाँ हामी देख्न सक्छौँ। र म तपाईलाई अलिकति मोटामोटी 4-5 कुराहरू एस्तरको लाइफको बारेमा अथवा लिडरशिप क्यारेक्टर भनौँ या ट्रेड भनौँ, उनीहरूको एउटा अगुवामा हुनुपर्ने स्वभाव भनौँ, यी कुराहरू म तपाईलाई छोटो गरेर बताउन चाहन्छु। 4-5 कुराहरू छन् जो कुरालाई हामीले हाम्रो जीवनमा इम्प्लिमेन्ट अथवा हाम्रो दैनिक जीवनमा, हाम्रो व्यवहारमा यसलाई उतार्न सक्छौँ। अब लिडरशिप क्यारेक्टर ल हेर्नु होला। एस्तरले आफ्नो पदीय मर्यादा असल कामको लागि प्रयोग गरेकी छ। हामी देख्न सक्छौँ अहिले नेपालको राजनीतिक उथलपुथल पनि हेर्न सक्छौँ। गएको हप्ता धेरै तलमाथिहरू भए, पाएको पावर त्यो सामर्थ्यलाई मिसयुज गरेको, मिसलिडिङ गरेको हामी देख्न सक्छौँ। तर हामी एस्तरको जीवनमा हेरौँ, एस्तरले कहिले पनि यहाँ घमण्ड गरेको देखिँदैन। बस्तीलाई रिप्लेस गरेर एस्तर रानीको रूपमा त्यत्रो ठुलो देशमा रानीको रूपमा नियुक्त भएकी छ। हामी देख्न सक्छौँ एस्तरमा एउटा गडली क्यारेक्टर देख्न सक्छौँ। एस्तरले आफ्नो पदीय मर्यादा असल कामको लागि प्रयोग गरेकी छन्। आफ्नो व्यक्तिगत स्वार्थको लागि चलाइनन्, आफ्नो फाइदाको लागि चलाइनन्। राजाले भनेका थिए आधासम्म यो देश माग्छौँ भने पनि म दिनेछु भनेर राजाले प्रतिज्ञा गरेका थिए। राजाले गरेको प्रतिज्ञालाई रानी एस्तरले आफ्नो पदीय दुरुपयोग गरेको हामी देख्दैनौँ। ख्याल गरौँ, हामी कहाँनिर छौँ, हाम्रो धरातल के, हाम्रो स्थान के, यसले हामी जो जहाँ छौँ त्यही ठाउँबाट असल अभिप्रायको लागि परमेश्वरले तपाईँ र मलाई नियुक्त गर्नुभएको छ भने हामी हाम्रो पोजिसनलाई मिसयुज अथवा मिसलिडिङ अथवा मिसगाइडेन्स गर्न हुँदैन। हामी एस्तरको जीवनबाट यो देख्न सक्छौँ। आफ्नो व्यक्तिगत स्वार्थका लागि चलाइनन्, तर उनको महान र असल पक्षको लागि आफ्नो पदको सदुपयोग गरिन्। एस्तरले आफ्नो पद, आफ्नो जातिको बचाउको लागि प्रयोग गरेकी छन्, न कि उनले कुनै एउटा मान्छेको हत्याको लागि चलाएकी छैनन्। एस्तर रानीले हामानलाई सिधै मारिदिनुहोस्, ठोकिदिनुहोस्, झुन्ड्याइदिनुहोस् भन्न पनि सक्थिन् नि त। आफ्नो जातिको खिलाफमा उर्दी निकालेर भएका यहुदीहरूलाई मार्ने भनेर हामानले उर्दी जारी गरेको थियो, कानुन बनाएको थियो। तर उनले त्यसो गरेन। उनले हामानलाई सिधै झुन्ड्याइदिनुहोस् भनेन, तर उनले आफ्नो जातिको बचाउको लागि राजासँग निवेदन गरे। मेरा मानिसहरू मारिँदैछन्, मेरा जातिहरू मारिँदैछन् भनेर उनले आफ्नो पीडा राजाकोमा राखिन्। त्यसकारण अब हामीले यसबाट सिक्न सक्छौँ, एस्तरको लाइफबाट हामीले पाएको जिम्मेवारी, हामीले पाएको हाम्रो पदलाई हामीले दुरुपयोग होइन, तर हामी सदुपयोग गर्नुपर्छ, पहिलो कुरो। दोस्रो, एस्तरलाई त्यो उपयुक्त समयको लागि परमेश्वरले नियुक्त गर्नुभएको थियो। यो होइन कि त्यो बस्ती रानी खतम थिइन्, उनले राजाको उर्दी मानिनन्, त्यसकारण चाहिँ म रानी हुन भनेर परमेश्वरले बस्तीलाई हटाएको भनेर एस्तरकोमा त्यो स्वभाव हामी कहिले पनि देखिँदैन। त्यो पुस्तक पढ्दै जानुभयो भने
स्तरमा तपाईले देख्न सक्नुहुन्छ एस्तरको पुस्तकमा कि परमेश्वरको महिमा होस् भनेर मलाई मेरो जाति बचाउनको लागि परमेश्वरले मलाई यो ठाउँमा पुर्याउनु भएको भनेर रानी एस्तरले घोषणा गरेको तपाईले भेटाउनुहुन्छ। एस्तरलाई त्यो उपयुक्त समयको लागि परमेश्वरले नियुक्त गर्नुभएको छ। विशेष परिस्थितिबाट विशेष उद्देश्य प्राप्तिका लागि परमेश्वरले एस्तरलाई रानीको रूपमा नियुक्त गर्नुभएको छ। यो समय, यो भन्न खोजेको चाहिँ टाइमिङ हो, यसको समयको कुरा गर्दैछु। विशेष परिस्थिति, विशेष समयमा परमेश्वरले एस्तरलाई नियुक्त गर्नुभएको छ। हामी पनि परमेश्वरको बोलावटका लागि सचेत र चनाखो हुनुपर्छ। परमेश्वरको बोलावटमा सचेत र चनाखो हुनुपर्छ। यो एस्तरको जीवनबाट हामी विचार गरौँ। यो होइन कि अब मैले मेरो समयमा मलाई जरुरत परेको बेलामा परमेश्वरले दिए हुन्थ्यो भन्ने, तर परमेश्वरले कतिपटक परमेश्वरले आफ्नो समयमा दिनुहुन्छ। हामी कतिको जनाको गुनासो हुन्छ, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न, परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन। हामी सधैँ उस्तैको उस्तै छौँ, हामी सधैँ अभावमै छौँ, तर परमेश्वरले हामीलाई उहाँको आफ्नो समयमा सबै कुराहरू दिनुभएको छ, दिनुहुन्छ। अनि प्रार्थनाको विषयमा कुरो गर्ने हो भने परमेश्वरले कहिले पनि नाइ र हुन्न भन्नुहुन्न, कहिले पनि परमेश्वरले नो भन्नुहुन्न भन्ने हामीले सिकेका छौँ। परमेश्वरले वेट भन्न सक्नुहुन्छ, यस पनि भन्न सक्नुहुन्छ, नो पनि भन्न सक्नुहुन्छ, तर हामीलाई परमेश्वरले कहिले पनि अभाव र अपुगमा राख्नुहुन्न। यदि हामी हाम्रो परमेश्वरीय अथवा ईश्वरीय स्वभावमा रहेर परमेश्वरको काममा हामी लागिरहन्छौँ भने परमेश्वरले व्यवस्थापन गर्नुहुन्छ। यहाँ हामी देख्न सक्छौँ एस्तरलाई परमेश्वरले ठिक समयमा ठिक उद्देश्यका लागि ठिक प्रकारले नियुक्त गर्नुभएको छ। परमेश्वरको बोलावट एस्तरको लागि हामी देख्न सक्छौँ। जसरी परमेश्वरले एस्तरलाई यहुदीहरूलाई बचाउनको लागि त्यो पुरै प्याराडाइम, त्यो सब चेन्ज गर्नको लागि, परिस्थिति उल्टाउनको लागि एस्तरलाई परमेश्वरले नियुक्त गर्नुभयो भने परमेश्वरले आज त्यही एस्तरलाई जस्तै थुप्रै एस्तरहरू, थुप्रै दाजुभाइ दिदीबहिनीहरू परमेश्वरले खोजिरहनु भएको छ। परमेश्वरले तपाईँलाई खोजिरहनु भएको छ, परमेश्वरले मलाई खोजिरहनु भएको छ। अब हामी जाग्ने बेला भयो, परमेश्वरमा समर्पित भएर अगाडि बढ्ने बेला भयो। परमेश्वरले हामीलाई भेटाइसक्नु भएको छ, हामी परमेश्वर जान्दछौँ। अब परमेश्वरको निम्ति मेरा लागि बोलावट के, परमेश्वरले मेरो जीवनबाट के गर्न चाहनुहुन्छ, परमेश्वरले मेरो जीवनद्वारा कसलाई बचाउन चाहनुहुन्छ, अब यी कुराहरू खोजौँ। मैले अघि नै भनिहालेको छु, तपाईँले एस्तरको पुस्तकमा, एस्तरको ठाउँमा तपाईँले आफ्नो नाउँ राखेर पढ्नुहोस् र तपाईँले त्यो कुराहरू मनन गर्न सक्नुहुन्छ। तेस्रो कुरा, एस्तर परमेश्वरको अगुवाईको निम्ति नियमित उपवास सहितको प्रार्थनामा रहन्थिन्। परमेश्वरलाई खोज्नु पनि त पर्यो नि, परमेश्वरसँग हिँड्नका लागि, परमेश्वरको बोलावटलाई पछ्याउनको लागि हामीलाई नियमित उपवास सहितको प्रार्थना, बाइबल अध्ययन र संगति जरुरी पर्छ। किनभने परको वचनले हामीलाई अब कुराहरू रिभिल गर्नुहुन्छ। अब नयाँ कुनै अगमबाणी पनि आउँदैन, अब नयाँ कुनै प्रकाश पनि हुँदैन। जे हाम्रो हातमा छ परमेश्वर त्यसैद्वारा अब बोल्ने हो। त्यसकारण परमेश्वरले अब हामीलाई नियमित प्रार्थना र नियमित वचन अध्ययन चाहिन्छ भनेर हामीलाई देखाउन खोज्नु भएको छ। किनभने एस्तर परमेश्वरको छोरी भएको कारण, नियमित प्रार्थनामा संगतिमा रहेको कारण परमेश्वरले उनलाई यहाँ परिचालन गर्नुभएको छ। नियमित उपवास सहितको प्रार्थनामा रहन्थिन्। प्रार्थना र उपवासले बाधा व्यवधान हटाउन सहायता गर्छ। जस्तोसुकै अस्टेकल, जस्तोसुकै समस्या आए तापनि परमेश्वरले प्रार्थनामा रहने असल उहाँका छोराछोरीहरूलाई त्यो परिस्थितिबाट पास गराउनुहुन्छ, त्यो परिस्थितिबाट परमेश्वरले उत्तीर्ण गराउनुहुन्छ। हामी देख्न सक्छौँ एस्तरको पुस्तकमा कसरी भयभरका यहुदीहरूलाई नष्ट गर्नलाई हामानले उर्दी जारी गरेका थिए। निश्चित डेटमा, निश्चित समयमा सबै यहुदीहरू मारिने थिए। त्यसमा
एस्तर पनि पढ्थिन्, मर्दका पनि पढ्थ्यो र सबै भए भरका यहुदीहरू पढ्थे। तर कसरी परमेश्वरले प्रार्थना र उपवास सहित गरेको परमेश्वरको भक्तिले त्यो योजनालाई पुरै उल्ट्याइदिनु भएको छ। जस्तो सुकै असम्भव कुरा पनि प्रार्थना सहितको सङ्गतिमा परमेश्वरले सहायता गर्छ। त्यसकारण प्रियहरू, त्यो तेस्रो क्यारेक्टर एस्तरले कसरी त्यो परिस्थितिलाई उल्ट्याउनका लागि उपवास सहितको प्रार्थनामा आह्वान गरिन्, आफू पनि प्रार्थनामा बसिन्, यहुदीहरूलाई प्रार्थना गर्नलाई हौसला दिइन्। त्यसकारण प्रार्थना र उपवासले जस्तो सुकै परिस्थितिलाई पनि उल्टाउन सक्छ। हामीलाई त्यो असम्भव लाग्ला, हामीलाई गाह्रो लाग्ला, हाम्रो विश्वास त्यति ठुलो नहोला, तर पनि एकचोटि तपाईको जीवनमा तपाईको व्यक्तिगत सङ्घर्षलाई परमेश्वरलाई भन्नुहोस्, प्रार्थना गर्नुहोस्, सङ्गति गर्नुहोस्, परमेश्वरसँग निवेदन चढाउनुहोस्, प्रभु मेरो जीवनबाट यो समस्यालाई हटाइदिनुहोस्। परमेश्वरले अवश्य पनि तपाईँलाई विजय बनाउनुहुन्छ। परमेश्वरमा त्यति सामर्थ्य छ। अर्को चौथो कुरा म तपाईँलाई बताउन चाहन्छु, एस्तरसँग उत्साह र साहससँग काम गरे। एस्तरले त्यत्तिकै हुन्छ कि हुँदैन भनेर कन्फ्युजन पनि भएन। मर्न परे पनि म मर्छु, इफ आई पेरिस आई पेरिस, यदि म मर्छु भने पनि केही छैन, मेरो जातिको लागि मर्छु भनेर जुन किसिमको अठोट र साहससँग एस्तरले काम गरिन्। अब त्यो अठोट र साहस तपाईँ र मलाई चाहिन्छ। एस्तर उत्साह र साहससँग काम गरिन्। साहससँग काम गर्नु भनेको विश्वासमा कदम उठाउनु। म जान्छु, म अगाडि बढ्छु भन्नुको अर्थ हो तपाईसँग त्यो फुल कन्फिडेन्स छ, परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ, सफल बनाउनुहुन्छ भन्ने कुरामा तपाईँलाई निश्चित छ। यदि तपाईँसँग विश्वास छैन भने तपाईँ आँट गर्नुहुन्न। सानोभन्दा सानो कामको लागि, सानोभन्दा सानो कामको लागि पनि तपाईँ र मैले आँट गर्न सक्दैन यदि हामीसँग त्यो अठोट र हामीसँग त्यो साहस छैन भने। विचार गरौँ, तपाईसँग साहस हुनु भनेको, तपाईसँग आँट हुनु भनेको तपाईसँग कन्फिडेन्स छ, परमेश्वरबाट तपाईमा विश्वास छ। साहससँग काम गर्नु भनेको विश्वासमा कदम उठाउनु। यो लेखिराख्नुहोस्। यदि विश्वास छैन भने हामी केही पनि गर्न सक्दैनौँ। कोटेसन लेख्नुहोस्। साहससँग काम गर्नु भनेको विश्वासमा कदम उठाउनु हो। विश्वास छैन भने कदम कहिले पनि चल्दैन। उनी आज्ञाकारी भएर साहससँग कदम बढाए। यदि म मर्नै पर्छ भने पनि म मर्छु, तयार छु। इफ आई पेरिस आई पेरिस, म राजा कहाँ जान्छु, राजाले मलाई स्वीकार गर्छन् भने पनि ठिक छ, होइन भने म मर्न परे पनि मेरो आफ्नो जातिको लागि शहीद हुन्छु भनेर विश्वासमा कदम उठाएर रानी एस्तर राजाकोमा आफ्नो बिन्ती चढाउनलाई गइन्। ख्याल गर्नुहोस्। अर्को एउटा छ, एस्तरलाई आज्ञाकारी भएकोमा इनामले सम्मान गरिएको छ। राजाले के भने? खुसी भएर आधा प्रान्त, आधा राज्य पनि म तिम्रो लागि गरिदिन्छु। त्यसकारण एस्तरले राज्य मागिनन्, हामानको टाउको मागिनन्, सिर्फ उनले मागिन् त आफ्नो जाति, आफ्नो जातिको बचाउको लागि एस्तरले राजासँग बिन्ती चढाएकी थिइन्। एस्तरलाई आज्ञाकारी भएकोमा इनामले सम्मान गरिएको छ। उनको आज्ञाकारिताको कथा अरूको निम्ति आशाको प्रेरणा भएको छ। अरूको निम्ति प्रेरणाको आशा भएको छ। के हामी अरूको निम्ति आशाको प्रेरणा भएका छौँ? अरूको लागि प्रेरणाको पात्र बनेका छौँ? अरूको प्रेरणाको लागि हामी स्रोत बनेका छौँ? ख्याल गरौँ। परमेश्वरले तपाईँ र मलाई उहाँको निश्चित उद्देश्यका लागि, मानिसहरूले आशा पाउन् भनेर
परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। एस्तरको जीवनबाट हामी हेर्न सक्छौँ। उनले उनको पद, उनको स्ट्याटस, उनको आवाज, उनको भोइस र विश्वासले राष्ट्रलाई बचाएकी छन्, आफ्नो जातिलाई बचाएकी छन्। त्यसकारण प्रियहरू, हामी देख्न सक्छौँ परमेश्वरले जसरी एस्तरलाई परिचालन गर्नुभयो, आज परमेश्वरले एस्तरको ठाउँमा, एस्तरको सट्टामा तपाईँ र मलाई खोजिराख्नु भएको छ। हामी हाम्रो ठाउँबाट इमानदार, आज्ञाकारी, उत्साह र साहससँग काम गर्ने कारिन्दा खोजिराख्नु भएको छ। यसका म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु। हामी परमेश्वरको वचन अध्ययन गर्दैछौँ, परमेश्वरले हामीलाई बोलाइराख्नु भएको छ। उहाँको प्लटमा हामीले निश्चित गरौँ र परमेश्वरले दिनुभएको जिम्मेवारीलाई हामी हाम्रो ठाउँबाट त्यो जिम्मेवारीलाई पुरा गर्नलाई हामीले उत्साह र साथसँग कदम उठाउँ भनेर म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु। यो समग्रमा हामीले एस्तरको पुस्तकलाई अध्ययन गरिसकेका छौँ र मैले 5वटा बुँदामा एस्तरको एउटा क्यारेक्टरिस्टिक अथवा एउटा एस्तरको लिडरसिपमा देखेका 5वटा विशेष खुबीहरू हामीले हेरेका छौँ। पहिलो कुरा चाहिँ एउटा पदीय मर्यादालाई एस्तरले सठिकसँग परिचालन गरेको हामी पहिलो बुँदा हेऱ्यौँ। दोस्रोमा परमेश्वरको टाइमिङ, उहाँको समय हामी हेर्न सक्छौँ। हामीले जे काम जति बेला गर्न पर्ने हो त्यो दिएको समयभित्र सकाउनु पर्छ भन्ने कुरा हामीले एस्तरको जीवनबाट यहाँ हेरेका छौँ। तेस्रो, हामी हाम्रो आफ्नो सामर्थ्य र हाम्रो आफ्नो खुबीले केही पनि गर्न सक्दैनौँ यदि परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा हुँदैन भने हामी खोक्रे छौँ, हामी बोक्रा मात्रै छौँ, यसले केही फाइदा गर्न सक्दैन। त्यसैगरी एस्तरले परमेश्वरसँगको नियमित उपवास सहितको प्रार्थना र वचन अध्ययनले उनमा जुन किसिमको सामर्थ्य प्राप्त भयो, त्यो सामर्थ्यले गर्दा उनको जीवनमा आइपरेका आफ्नो जातिको विरुद्धमा भएको प्लटलाई, षड्यन्त्रलाई पल्टाउनलाई परमेश्वरले एस्तरलाई सामर्थ्य दिनुभएको छ। अर्को कुरा, एस्तरले चाहिँ साथ र उत्साह साथ दिएको जिम्मेवारीलाई पुरा गरेकी छन्। मैले भनिसकेको छु तपाईँलाई, साहससँग काम गर्नु भनेको विश्वासमा कदम उठाउनु हो। उनी आज्ञाकारी भएर साहससँग कदम उठाइन् र सफल पनि भइन्। यो चाहिँ सफल कथा हो, सफल स्टोरी हो। र तपाईँ र मेरो स्टोरी पनि यस्तै खालको मानिसहरूलाई प्रेरणा दिने, हौसला दिने खालको स्टोरीहरू हामीले क्रिएट गर्न सक्नुपर्छ। र परमेश्वरले एस्तरलाई आज्ञाकारी हुनुभएकोमा उहाँले इनाम पनि दिनुभएको छ। त्यो सम्मान सहितको इनाम छ। र आज उनको आज्ञाकारिताको कथा हाम्रो लागि प्रेरणाको स्रोत भएको छ। त्यसकारण एस्तरले पद, आवाज र विश्वासले राष्ट्रलाई बचाएको कुरा हामी यहाँ देख्न सक्छौँ। र म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, फेरि पनि हामीले गएको हप्ता नहमियाको पुस्तकबाट यसरी नै अध्ययन गरेका थियौँ। आज एस्तरको पुस्तकबाट हामीले हेरेका छौँ परमेश्वरले यहाँहरू सबैलाई एस्तरको जीवनमा भएको सफलता जस्तै तपाईँको प्रत्येक व्यक्तिको जीवनमा, तपाईँको परिवारमा, तपाईँको काम गर्ने ठाउँमा तपाईँले भेट्ने हरेक व्यक्तिलाई एउटा आशाको कारण तपाईँ बन्नुहोस् भन्ने प्रेरणासहित उत्साह र हौसला साथ कदम उठाउनुहोस् भनिकन इन्करेज सहित म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँलाई फेरि धन्यवाद तपाईँको वचनको लागि। वचनले हामीलाई एउटा आशा र एउटा नयाँ किरण छर्केको छ। हामी प्रार्थना गर्छौँ एस्तरको जीवनमा हामी आफूलाई रिप्लेस गरिकन यो अध्ययन गर्न, बुझ्नलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। र म प्रार्थना गर्छु यो पुस्तकमा परमेश्वर शब्द त छैन, तर तपाईँको पावरफुल प्रेजेन्स त्यहाँ छ।
नाम नभए तापनि काम त्यहाँ छ। कसरी तपाईँले यहुदीहरूलाई बचाउनलाई तपाईँले स्तरलाई चलाउनु भयो, आज त्यो स्तर जस्ता धेरै व्यक्तिहरू तपाईँले खोजिराख्नु भएको छ, जो जति आज अनलाइनमा हामी यहाँ भेट्न सक्यौँ। तपाईँले दिनुभएको यो प्रेरणालाई आशाको रूपमा परिणत गर्न, साहस र उत्साह साथ तपाईँले दिनुभएको जिम्मेवारीलाई पुरा गर्न तपाईँ प्रभुले सहायता गर्नुहोस्। धन्यवाद छ येशू प्रभुको नाम, आमेन। यहाँ सबैलाई जय मसीह। तपाईँहरू आफ्नो परिवारसँग बसिकन यो अहिले सुनेको वचनलाई अलिकति छलफलमा ल्याउनुहोस् अनि एकले अर्कोलाई हौसला र प्रेरणा दिनुहोस्। हुन्छ। यहाँहरू सबैलाई जय मसीह।